पहिला कुन सिनारियोमा सिनेमा हुन्थ्यो, कुन सिनारियोमा गीत बन्थ्यो, अहिले कुन सिनारियोमा बनिरहेछ भन्दाखेरि अहिलेको सिनारियोमा उम्दा गीत भन्दाखेरि म पनि खुसी नै हुन्छु। अडियन्स निराश हुनुहुन्न, यो अघि नरेश दाले भनिहाल्नुभयो, यो लभ, रोमान्स, थ्रिल, त्यसपछि सस्पेन्सदेखि लिएर एक्सनदेखि लिएर म्युजिकल पनि भन्न मिल्छ, किनकि चारवटादेखि पाँचवटा गीत हुन्छ हाम्रोमा। त्यो भएर यो मिश्रित सिनेमा हो, एउटा मिक्स जनरको सिनेमा हो। दर्शकहरू निराश हुनुहुन्न, किन उहाँले मलाई जुन लभ स्टोरी रूपमा देख्न चाहनुहुन्छ, म त भन्छु नि जहिले पनि एक्सन हुँदा पनि त्यसमा चाहिँ लभ स्टोरी चाहिँ हो आर्यन सिग्देल भएपछि भनेर, त्यो चिज यसमा छुटेको छैन, छुट्दा पनि छुट्दैन। बाँकी कुरा चाहिँ के भने हामीले दर्शकलाई टिज गर्नलाई हाम्रो यो चिज चाहिँ देखेका थियौँ। अझ ट्रेलर आउँदैछ, ट्रेलर चाहिँ अझ कन्फर्म हुनुहुन्छ सिनेमा कस्तो हुनुहुन्छ मलाई चाहिँ नि लाग्छ। किन भन्दाखेरि मेरो करियर जसरी सुरुवात भयो त्यो बेलाको जुन एउटा चाहिँ यो मिक्स जनरको सिनेमाहरू छ, त्यो लभ स्टोरीको लागि आर्यन सिग्देल लडेको त्यो चिजहरू जो दर्शकले मन पराउनुहुन्थ्यो त्यो चिज चाहिँ छ। यसमा इमोसन पनि भरिपूर्ण छ, एक्सन पनि एकदमै राम्रो छ, श्री भाइले धेरै नै राम्रो एक्सन गरेको छ। अब गाना एउटा हेरिहाल्नु भयो, यही लेभलमा छ अरू सबै गानाहरू भनेपछि सबै चिज मिश्रणमा एउटा राम्रो प्याकेज बनेको छ, निर्माताले मन नखुम्च्याइकन बनाएको प्याकेज बनेको छ। मलाई हो मलाई त्यस्तो मलाई पनि त्यस्तै लाग्यो, तर आर्यन सर चाहिँ एकदमै के भन्छ एकदमै एक्सपिरियन्स भएर पनि होला, जस हामी सेटमा एकैछिनमा हाँसिरहन्थ्यो अनि फेरि एकै सेकेन्डमा चाहिँ रुने सिन यस्तो मजाले गरिदिने, अनि मलाई चाहिँ क्या टाइम लाग्ने त्यो कुराहरू होइन, जस एकदमै क्यारेक्टरको पनि धेरै भनौँ न स्क्रिन टाइमिङ वाइज अनि डायलग्स वाइज धेरै छ, इमोसन्सहरू पनि धेरै पोर्ट्रे गर्नुपर्ने थियो, र एकदमै मैले पहिलाको मुभीहरूमा नगरेको इमोसन्सहरू गर्दा चाहिँ मलाई गाह्रो हुँदाखेरि पनि जोस आर्यन सरले चाहिँ मलाई गाइड गरिदिनु हुन्थ्यो कसरी गर्ने के गर्ने भनेर, सो एकदमै नै कम्फर्टेबल र सजिलो। प्लस पोइन्ट चाहिँ आई थिङ्क अझै टेक्निकल हुन चाहिँ मैले सिकेँ जस्तो लाग्यो मलाई, किनभने मलाई चाहिँ लाइक कुनै इमोसन्स गर्दाखेरि अलिक टाइम लाग्छ के त्यो फिल गर्नको लागि, तर उहाँ चाहिँ एकैछिनमा लाइक गरिदिने अनि त्यो अलिकति टेक्निक्सहरू चाहिँ सिक्न मौका पाएँ जसलाई। स्क्रिनमै बोल्नु होइन,